welcome back to my channel once again. This is Mia Sisam, and I hope so. Please, Sanjay, I'm leaving. Salaam, I'm going to Sanjay. And Aram, it's true. Also, our live second in camera DSLR phone or video and also once a link to our description box. And I can show first link description box. And you can tag or exit check out for Nola. And you want to channel and subscribe for Zodinola. Wako channel was a steadily rupa video. I reckon also your company camera sale going upon this one. So, one of our own is up. Wako YouTube channel, my link description box. And I can show as the same way. सस्तो डट बाइकहरू लिएर आएको छु है, युएमकोदेखि लिएर रनरको एकदमै सस्तो डट बाइकहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि हजुरहरूको दसैँ के कस्तो तरिकाले भिडियो होइन कमेन्ट गरिदिनुहोस् है। सबैको कमेन्ट पढिरहेको हुन्छु, रमाइलो लाग्छ हजुरहरूको कमेन्ट पढ्दाखेरि है। मैले के कुराहरू इम्प्रुभ गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनु, सबै भाषामा कमेन्ट गरिदिनु भयो भने नेक्स्ट टाइम सुधार्ने प्रयास गर्नेछु। अनि अब धेरैजनाको चाहिँ मैले रिप्लाई लिन पाएको छैन, त्यसको लागि आइएम सो सरी भन्छु। तर सबैको मैले कमेन्ट पढिरहेको हुन्छु है, हजुरहरूको रिप्लाई गर्न नपाए पनि सबैको कमेन्ट पढिरहेको हुन्छु। कमेन्ट गर्दै गर्नुहोस् है, अनि अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरेर भनिदिनुहोस्। युट्युब च्यानलमा अब फर्स्ट टाइम आउनुभयो भने के गर्नुपर्छ थाहा छ है हजुरहरूलाई, टक्क सब्सक्राइब गर्नुहोस् है। अनि सब्सक्राइब गरेपछि मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुरहरूलाई भिडियो नै पिएको छैन, त्यस कारणले सब्सक्राइब गरेको एकचोटि प्लिज सबैजनाले हेर्नु होला। त्यो सब्सक्राइब गरेपछि त्यो घन्टी भन्ने आउँछ बेल आइकन है, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई सिलेक्ट गर्नुभएको छ कि छैन सबैजनाले इच्छा होला गाइस है। कसरी बेल आइकन बजाउने भनेर मैले एकछिनमा राखिदिनेछु है त्यो भिडियो चाहिँ। बेल आइकनलाई चाहिँ जसरी भए पनि क्लिक गर्नु होला, अनि हजुरहरूलाई टाइममै भिडियो पुग्छ। मेरो युट्युब च्यानल हो है, यसलाई चाहिँ टक्क लगाएर सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब गर्ने है, क्लिक गर्ने। यसमा क्लिक गरेपछि यता बेल आइकन भन्ने आउँछ है, घन्टीको आइकन देखेको होला हजुरलाई। यसमा क्लिक गरेपछि चाहिँ अलको अप्सनलाई सिलेक्ट गर्ने है, यहाँ चाहिँ तिनवटा अप्सन दिएको हुन्छ, यसलाई चाहिँ अलमा सिलेक्ट गरेपछि चाहिँ मेरो भिडियो हजुरलाई कहिले पनि मिस हुँदैन। र अर्को अप्सन पनि देखाइदिन्छु म हजुरहरूलाई है, प्ले भइरहेको छ है, अनि यहाँ चाहिँ रातो सब्सक्राइब लेखेको बटन होला, यसलाई हजुरहरूले ट्याक्क क्लिक गर्नुहोस्। अनि यसलाई क्लिक गरेपछि यो बेल आइकन भन्ने आउँछ, यहाँ साइडमै आएको छ घन्टी जस्तो आइकन, यहाँमा पनि ठ्याक्क क्लिक गरेपछि तिनवटा अप्सन आउँछ, यसलाई चाहिँ अलमा सेलेक्ट गर्नुभयो भने चाहिँ मेरो भिडियो मिस हुँदैन है। त आजको भिडियोमा पनि पर्सनल बाइकहरू रहेको छ, युएमको डिएसआर 200 सिसीको हो, प्राइस राख्नु भएको छ 1,90,000 है। 1,90,000 पनि घट्छ किनकि यो चाहिँ फर्स्ट प्राइस हो। 17,000 किलोमिटर रनिङ गरेको छ, 2015-2015 मोडेल हो ब्रो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको रहेछ है, ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छ ब्रो भन्नुभएको छ। लोकेसन चाहिँ एउटा भक्तपुर दिनुभएको छ। यसको लटको कुरा गर्नुपर्दा बाकर 69 लटको रहेछ है, मिटर चाहिँ चेन्ज गर्नुभएको रहेछ, अहिले चाहिँ मात्र 5,000 मात्रै किलोमिटर रनिङ गरेको छ। यो चाहिँ मैले नयाँ चेन्ज गरेको भन्नुभएको छ, यसको पुरानो भनेको चाहिँ 17,000 किलोमिटर रनिङ गरेको छ है। कन्डिसन चाहिँ एकदमै फुल छ भन्नुभएको छ, इन्जिन चाहिँ एकदमै दामी छ भन्नुभएको छ। पिन पर्छ भने चाहिँ सम्पर्क गर्नुहोला, प्रोडक्ट नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। यो चाहिँ एकदमै चिपेस्ट प्राइस हो है, नेपालमा डट बाइकहरूको एकदमै धेरै माग पनि भइरहेको छ, र नेपालमा एकदमै धेरै डट बाइकहरू पनि छ, र यो चाहिँ एकदमै चिपेस्ट प्राइसमा रहेको छ। जेस हजुरहरूलाई पनि चित्त बुझ्यो होला, मलाई चाहिँ जेस चित्त बुझ्यो है। डिटेल्स रूपमा बुझ्न मन छ भने चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गरेर बुझ्नु होला है। यो चाहिँ युएमको डिएसआर 200 1,90,000 प्राइस भन्नुभएको छ, 2015-2015 मोडल रहेछ, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 17,000 किलोमिटर रनिङ गरेको छ, तर अहिले चाहिँ ब्रोडरले नयाँ चेन्ज गर्नुभएको रहेछ, अहिले चाहिँ 5,000 मात्रै कुटेको छ ब्रो भन्नुभएको छ। भक्तपुर दिनुभएको छ, हजुरहरू यदि सिरियसली किन्ने जाऊ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला। यो चाहिँ यान के 150 रहेको छ, 2018 लास्टको मोडल हो भन्नुभएको छ है। यो यान के 150 चाहिँ 2018 लास्टको मोडल रहेछ, सिङ्गल ह्यान्ड नै हो ब्रो, मैले मात्रै युज गरेको छु भन्नुभएको छ। अनि ट्याक्स चाहिँ फेल छ तर म तिरेर दिन्छु भन्नुभएको छ, ट्याक्स तिर्नुभयो भने चाहिँ अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ है, हजुरहरूलाई चाहिँ ट्याक्सहरू चाहिँ सबै क्लियर गरिदिन्छु भन्नुभएको छ। अनि यसको साउन्ड चाहिँ मोडिफाइड गरेको छु, आफ्टर मार्केट राखेको छु भन्नुभएको छ है। यसको साइलेन्सर चाहिँ चेन्ज गर्नुभएको रहेछ, एकदमै लाउड छ साउन्ड चाहिँ भन्नुभएको छ है, यो चाहिँ एकदमै लाउड छ भन्नुभएको छ। यो चाहिँ यान के 150 रहेको छ, 1,90,000 यो पाउनु भनेको नि राम्रै हो। यसको प्राइस भनेको चाहिँ 1,90,000, 17,000 किलोमिटर रनिङ है, 17,000 किलोमिटर रनिङ गरेको छ। लोकेसन यता बालाजु दिनुभएको छ है, यसको लोकेसन चाहिँ यता बालाजु दिनुभएको छ। अनि ट्याक्सहरू चाहिँ क्लियर गराइदिन्छु, 1,90,000, 17,000 किलोमिटर रनिङ गरेको छ। अनि साउन्ड चाहिँ मोडिफाइड गर्नुभएको रहेछ, 2018 लास्ट भनेपछि 2019 भन्न पनि हुन्छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड रहेछ, ब्रोडरले मात्रै युज गरेको रहेछ। यदि हजुरहरूलाई चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला, ब्रोडरको नम्बर त भनिहालेँ तर डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है। त रनरको हाक 200 रहेको छ है, यो पनि डट बाइक हो, 3,00,000 रुपियाँमा यो बाइक पाउनुहुन्छ है, 3,00,000 रुपियाँमा यो बाइक पाउनु भनेको नि राम्रै हो। 2019-2019 मोडल हो,
किलोमिटर रनिङ 60,300 भनेको चाहिँ नर्मल हो, 60,300 किलोमिटर रनिङ गरेकोलाई 3 लाख रुपियाँमा पाउने भनेको चाहिँ एकदमै राम्रो हो। गण्डकीको 16 लटको हो यो, चाहिँ यता पोखराबाट रहेको छ है, लोकेसन चाहिँ यता पोखरा दिन भएको छ, यसको कम्पनी चाहिँ यता बङ्गलादेश है। अरू जति पनि डट बाइकहरू आउँछ त्यो चाहिँ धेरै जस्तो चाहिँ चाइनामा म्यानुफ्याक्चर हुन्छ, तर यो चाहिँ बङ्गलादेशको हो है, यो चाहिँ बङ्गलादेशको बाइक हो। 6 वर्षको इन्जिन वारेन्टी पनि हुन्छ। हजुर चिपेस्ट डट बाइक चढ्छु भन्ने हो भने चाहिँ हजुरको लागि एकदमै राम्रो छ है, चिपेस्ट प्राइसमै छ, 3 लाख्स रुपियाँ यसको प्राइस भन्नुभएको छ, नयाँ प्राइस 4 लाख रुपियाँ छ। अनि यसको लोकेसन चाहिँ एउटा पोखरा दिन भएको छ, 7,300 किलोमिटर रनिङ गरेको छ, 2019-2019 मोडल रहेछ, गण्डकीको 16 लट। चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला, मलाई चाहिँ ठिकै लाग्यो है। रिजनल कमेन्ट गर्नुभएको थियो डाई यामाको MT-15 लिएर आउनु भनेर, अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु। यो चाहिँ यामाको MT-15 रहेको छ, 150 सिसीको हुन्छ, हजुरहरूले थाहा नै छ होला है। अनि यसमा चाहिँ ABS पनि छ। डिटेल्स रूपमा भिडियो हेर्न मन छ भने चाहिँ युट्युबमा रिभ्यू भिडियोहरू हेर्न सक्नुहुन्छ। यसको चाहिँ एकदमै धेरै मात्रामा फिचर्सहरू रहेको छ, यो सबै फिचर्सहरू भन्न लाग्यो भने चाहिँ भिडियो एकदमै लङ हुन्छ है। यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुटेको छ अहिलेसम्म 14,000 किलोमिटर रनिङ है, 14,000 किलोमिटर रनिङ गरेको रहेछ। अनि यो चाहिँ एकदमै फ्रेस छ ब्रो भन्नुभएको छ, ट्याक्सहरू 78 सम्मको क्लियर गरेको छु भन्नुभएको छ है, 78 सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। बाको 108 लटको रहेछ यो चाहिँ है, 3,70,000 है त्यसमा नेगोसिएल हुन्छ है, 3,70,000 त्यसमा नेगोसिएल हुन्छ। यसको नयाँमा प्राइस हजुरहरूलाई थाहा नै छ होला, समथिङ 4.5 लाख जति छ। यसलाई चाहिँ हजुरहरूले 3,70,000 पाउनुहुन्छ, 2019-2019 मोडल हो, एकदमै राम्रो छ यो यामाको MT-15 चाहिँ। जस मलाई पनि मनपर्छ यो यामाको MT-15, हजुरहरू यदि यामाको MT-15 चढ्ने सोकिङमा हुनुहुन्छ भने चाहिँ बुरुरलाई सम्पर्क गर्नुहोला। बुरुरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। यामाको फ्रेज मेचीको 10 लटको रहेछ है, यो चाहिँ मेचीको 10 लटको रहेछ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 किलोमिटर रनिङ है, 20,000 किलोमिटर रनिङ गरेको छ, 2018-2018 मोडल हो। अनि यसको प्राइस राख्नु भएको छ 2,70,000, त्यसमा नेगोसिएल हुन्छ, यो चाहिँ फर्स्ट प्राइस हो। ट्याक्सहरू 78 सम्मको क्लियर गरेको रहेछ, अनि यो चाहिँ सिङ्गल हेर्ने ब्रो भन्नुभएको छ है, यो चाहिँ सिङ्गल हेर्ने रहेछ। अब यामा आएको थाहा नै छ होला, म्यानुफ्याक्चर भनेको चाहिँ जापान हो है, पार्ट्सहरू हल्का महँगो हुन्छ र बाइक चाहिँ एकदमै राम्रो हुन्छ र इन्जिन पनि एकदमै राम्रो हुन्छ है। मैले पनि चलाएको छु यामाको बाइक। लोकेसन चाहिँ एउटा इटरी दिनुभएको छ, यो चाहिँ मेचीको 10 लटको हो। यामाको फ्रेजर 2.5 है, यो चाहिँ 250 सिसीको हो, यो चाहिँ यामाको फ्रेजर हो। चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला, प्रोडक्ट नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। अनि यसको माइलेज भनेको चाहिँ सिटी एरिया 30+ नै दिन्छ भने चाहिँ हाइवेमा गाउँ भने चाहिँ 40+ नै दिन्छ है। यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 किलोमिटर रनिङ, 2018-2018 मोडल, 2,70,000 यसको प्राइस राख्नु भएको छ, 78 सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ, सिङ्गल हेर्ने रहेको छ। मेचीको 10 लटको हो, यो चाहिँ यामाको फ्रेजर 2.5 है, 250 सिसीको हुन्छ। पल्सर 150 को बारेमा, यो चाहिँ ब्लू कलरमा रहेको छ, पल्सर 150 रहेको छ। सबै बाइकहरू पर्सनल नै रहेको छ, यो पनि पर्सनल नै हो। यसको प्राइस मात्र 90,000 है, यो बाइकले चाहिँ 90,000 पाउनुहुन्छ हजुरहरूले, ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। यसको लोकेसन चाहिँ एउटा नुवाकोट दिनुभएको छ। बाको 57 लटको रहेछ, यो चाहिँ 38,000 किलोमिटर रनिङ है, 38,000 किलोमिटर रनिङ गरेको छ, 2013-2013 मोडल हो भन्नुभएको छ है, 2013-2013 मोडल रहेछ। पल्सर 150 हो, 90,000 यो बाइक पाउनु भनेको चाहिँ एकदमै राम्रो हो। लोकेसन चाहिँ एउटा नुवाकोट दिनुभएको छ। ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छु ब्रो भन्नुभएको छ। ट्याक्सहरू क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ, हजुरहरूलाई जानकारी दिइरहेको छु। अनि यसको माइलेज भनेको चाहिँ सिटी एरियाको लागि चाहिँ 35-40 र हाइवेमा गयो भने चाहिँ 40+, अब 45-50 नै भनौँ न है, हजुरहरूको चलाइमा भर पर्छ। जस यसले माइलेज चाहिँ एकदमै राम्रो दिन्छ र पार्ट्सहरू पनि त्यस्तो महँगो हुँदैन है, बजाजको पार्ट्सहरू त्यस्तो महँगो हुँदैन है। हजुरहरूले चित्त बुझे चाहिँ सम्पर्क गर्नुहोला, प्रोडक्ट नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। 2013-2013 मोडल, 38,000 किलोमिटर रनिङ, 90,000 मात्र यसको प्राइस। टिएमको ड्युक 200 रहेको छ, 62 लटको रहेछ है, बाको 62 लटको रहेछ, 33,000 किलोमिटर रनिङ, 2014-2014 मोडल हो, 2,30,000 यसको प्राइस राख्नु भएको छ। ट्याक्सहरू सबै क्लियर गर्नुभएको रहेछ, सेकेन्ड ओनर रहेछ, यो चाहिँ केटिएमबाट रहेको छ। लोकेसन चाहिँ एउटा केटिएम दिनुभएको छ। बाको 62 लटको, एकदमै राम्रो फ्रेस छ ब्रो भन्नुभएको छ, पुरानै भए पनि एकदमै राम्रो छ भन्नुभएको छ। र यसको हर्स पावर भनेको चाहिँ 25 हुन्छ र ब्रेक मन नपर्ने भनेको चाहिँ यसको हिटिङ हल्का बढी हुन्छ र अफरोडको लागि त्यस्तो कम्फर्टेबल छैन, यो चाहिँ ब्रेकिङ पनि त्यस्तै राम्रो छ। अनि इन्सियोर पिकअप झन् बवाल भयो है, हजुरहरूलाई चित्त बुझे मन परे सम्पर्क गर्नुहोला। 33,000 किलोमिटर रनिङ, 2014-2014 मोडल, 2,30,000 भन्नुभएको छ, त्यसमा नेगोसिएल हुन्छ। अनि यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है। धेरैजना कमेन्ट गर्नुभएको थियो डाई अपाचे RTR 200 लिएर आउनु भनेर, अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु। भिडियोलाई सेयर गरेर साथ दिनुहोला। बाको 86 लटको रहेछ है, 24,000 किलोमिटर रनिङ गरेको छ,
2018 मोडेल रहेछ अनि यो चाहिँ सिंगल एन हो ब्रो भन्नुभएको छ है ब्रोले मात्रै युज गर्नुभएको रहेछ लोकेसन चाहिँ एउटा जोर पार्टी दिनुभएको छ ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ प्राइस राख्नुभएको छ 1,75,000 त्यसमा नेगोसिएल हुन्छ है 1,75,000 त्यसमा नेगोसिएल हुन्छ ब्रो भन्नुभएको छ ट्याक्सहरू सबै क्लियर गर्नुभएको रहेछ जोर पार्टी दिनुभएको छ ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ 2018-2018 मोडेल 24,000 किलोमिटर रनिङ गरेको छ अनि आजको सबै बाइकहरू पर्सनल नै हो यो पनि पर्सनल नै हो हजुरहरूलाई चित्त बुझे सम्पर्क गर्नुहोला यसको माइलेज भनेको चाहिँ सिटी एरियामा भनेको चाहिँ 35 र हाइवेमा गयो भने चाहिँ 40+ नै दिन्छ है त पल्सर 200 एनएस है पल्सर 200 एनएस मैले डेली रूपमा लिइआएको पनि छु यो चाहिँ 103 लटको रहेछ है बाको 103 लटको रहेछ रेड कलरमा रहेको छ रनिङ भनेको चाहिँ 21,000 किलोमिटर रनिङ 2018 को लास्टको मोडेल हो भन्नुभएको छ 2,40,000 यसको प्राइस राख्नुभएको छ यसको लोकेसन चाहिँ एउटा गोर्खा दिनुभएको छ है हजुरहरूलाई चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला ब्रो नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट पिन गरेर राखिदिएको हुनेछु अनि यो चाहिँ एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ एक्सचेन्ज चाहिँ कुनसँग गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन यसको लोकेसन एउटा गोर्खा दिनुभएको छ है यो चाहिँ एउटा गोर्खाबाट रहेको छ सिङ्गल हेन नै हो 21,000 किलोमिटर रनिङ 2018 को लास्ट भनेपछि 2019 भन्दा पनि हुन्छ 2,40,000 यसको प्राइस राख्नुभएको छ सिङ्गल हेन नै हो 78 सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको छ है त आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु 80 सम्मको टार्गेट भनेको हाम्रो 50K थियो तर पुगेन केही छैन हजुरहरूले यति धेरै माया सपोर्ट दिनुभएको छ अहिलेलाई चाहिँ 40K पुरा है सबैजनाले सेयर गरेर साटिम अनि भिडियो के कस्तो लाग्यो अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड हुन्छ नि त्यो चाहिँ जस्ट हजुरले इन्फर्मेसनको लागि हो मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको होइन बाइक लिन्छ भने एकदमै फुल्ली चेकअप गरेर लिनु होला अहिले एकदमै धेरै मात्रामा चोरीको केसहरू आइरहेको छ है यो बाइकको चोरीको भन्न खोजेको होइन तर आफू सचेत हुनुपर्छ अर्को भिडियो भेटौँ ल बाइक टेक केयर आफ्नो केयर गर्नु स्टे सेफ स्टे हेल्दी लभ यु ऑल नेपाल पिस गाइज टेक केयर लभ यु ऑल